ओम निगम कल्पतरुर गलितं फलं सुखमुखादमृता द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। नमस्कार, बीएम यज टेलिभिजन को प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ठकाल। आज मिति 2077 साल फागुन 2 गते आइतबार, तदनुसार सन् 2021 फेब्रुअरी 14 तारीख, माघ शुक्ल पक्ष तृतीया तिथि, पूर्वा भाद्रपदा नक्षत्र सिद्ध युग, तैतिलाकरण आनन्दादि युगमा चार युग, आज चन्द्रमा कुम्भ राशिमा रहने हुँदा पश्चिम र दक्षिणको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज अपरान्ह 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि विशेष कामकाजहरू नगर्नुहोला र विशेष यात्रा गर्दै हुनुहुन्छ भने त्यसमा पनि एकदम होस पुर्याउनु पर्नेछ। दर्शकबिन अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज विशेष गरी व्यापार व्यवसाय राम्रो हुने देखिन्छ। पारिवारिक जमघटमा दिन बित्नेछ, धर्म कर्ममा मन जाने देखिन्छ। विशेष गरी यात्रामा सरिक भइनेछ, पठन पाठन अत्यन्त राम्रो रहेको अनुभूति पनि तपाईँलाई हुने देखिन्छ। साथसाथै दाम्पत्य जीवन अत्यन्त सुमधुर रहेको अनुभूति पनि हुनेछ। पशु चौपायबाट तपाईँलाई नसोचेको लाभ मिल्ने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज राशि स्वामी शुक्रको विशेष प्रभावले तपाईँमा आन्तरिक शक्ति मजबुत हुनेछ। विपरीत लिङ्गी प्रतिको आकर्षणले तपाईँको मनलाई एकदम बेचैन बनाउनेछ। साथसाथै कलाकारिताको क्षेत्रमा सिङ्गर पटारको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने त्यसबाट पनि तपाईँलाई धेरै राम्रो हुने देखिन्छ। मान सम्मानमा विशेष प्रगति हुने देखिन्छ भने जग्गा जमिन सम्बन्धी कारोबारमा केही विवाद नहोला भन्न सकिन्न। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको पठन पाठन राम्रो रहनेछ। काम गरे अनुसारको दाममा भने केही कमी हुने देखिन्छ। व्यापार व्यवसायमा मन अस्थिर रहनेछ। जसलाई तपाईँले आफ्नो ठान्नुहुन्छ ऊ पराई बन्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। तसर्थ विशेष गरी लेनदेनको कारोबारमा एकदम होस पुर्याउनु पर्ने देखिन्छ। दर्शक कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि तपाईँमा जोस जाँगर प्रशस्त मात्रामा बढेको अनुभूति हुनेछ। विशेष गरी म संसारमा सर्वसमर्थ, हरेक काम गर्नमा सक्षम छु, समर्थ छु, मैले आँटेको हरेक काम म राम्रोसँग पुरा गर्छु भन्ने विशेष हिम्मत पनि बढेर जाने देखिन्छ। आज शत्रुहरू जुरुमनाउन सक्छन्, तपाईँलाई नखाएको विष लाग्न सक्छ। कसैले केही नगर्दा नगर्दै पनि, अरूको तपाईँले भलो चिताउँदा चिताउँदै पनि तपाईँका प्रति नकारात्मक टिप्पणी गर्नेहरू प्रशस्त हुनेछ। त्यस्ता व्यक्तिबाट एकदम सजग बन्नुहोला र विशेष गरी जग्गा जमिन सम्बन्धी कारोबारबाट तपाईँलाई आज अत्यन्त राम्रो हुने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज घर घरायसी किचलो अलिकति बढेर जाने देखिन्छ, जसले गर्दा मनमा चिन्ता पीर बढिरहनेछ। मेरो कोही पनि भएन, मलाई कसैले पनि बुझेनन्, म एक्लो भएँ भनेर तपाईँले एकान्तमा आफ्नो मनको चाहिँ पीडा पोख्न पनि मन लाग्ने देखिन्छ आज। तर विद्याको क्षेत्र राम्रो रहेको छ, नयाँ रोजगारको अवस्था पनि देखिन्छ, शत्रुहरू तपाईँको प्रशंसा गर्नेछन्, त्यो भने अपराह्न पछाडि मात्रै रहेको छ। आज पशु चौपायाबाट मध्यम लाभ मिले देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँमा बोलीको राम्रो प्रभाव पर्ने देखिन्छ। तपाईँको बोली अरूलाई पनि राम्रो प्रभाव पर्छ र अरूबाट तपाईँ अत्यन्त प्रभावित बन्ने दिनको रूपमा पनि आजको दिनलाई लिन सकिन्छ। दर्शकबिन साथसाथै विभिन्न प्रकारका माल सामानहरू जोड्ने अनि अध्ययन अध्यापनको क्षेत्र बढाउने पक्षमा पनि आजको दिन अत्यन्त राम्रो रहेको छ। तर तपाईँलाई कसैले फसाइदिने भने सक्छन्, त्यसमा एकदम होस पुर्याउनु पर्ला। तपाईँको घर घरायसी अलिकति फाटो ल्याइदिन पनि सक्छन्, त्यसमा पनि एकदम सजग बन्नुपर्ने देखिन्छ। दर्शकवृन्द तुला राशि।
तुला राशि हुनेहरुका लागि आज विशेष गरी पराक्रम बढेर जानेछ। दाँतको समस्याले तपाईलाई दुःख दिने देखिन्छ, साथसाथै तपाईको नसाको समस्याले पनि अलिकति पीडा दिने देखिन्छ। आज धर्म कर्ममा भने राम्रैसँग मन जाने देखिन्छ, टाढाबाट सुखद खबर श्रवण गर्न सकिनेछ आज। वृश्चिक राशि, वृश्चिक राशि हुनेहरुका लागि भाग्य तपाईको साथमा रहेको छ। म अत्यन्त भाग्यमानी छु, मैले सबै कुरा पूरा गरिसकें भन्ने तपाईको मनमा हुन्छ, तर बाहिरबाट तपाईका शुभ चिन्तकहरूले तपाईलाई अलिकति बोलीमा होस पुर्याउनु, बेलामा बुद्धि पुर्याउनु भनेर अर्थी उपदेश दिएको भने तपाईलाई पटक्क मन पर्ने छैन। तपाईको बोलीले गर्दा केही पछुताउनु पनि पर्नेछ, किनकि तपाई कुनै पनि कुरालाई बारम्बार बारम्बार भनिरहँदाखेरि जस्तो सुखै नजिकका व्यक्ति पनि अलिकति तपाईप्रति चाहिँ नकारात्मक बन्न सक्छन्। तसर्थ बोली वचनमा होस पुर्याउनुहोस् र गणेशजीको आराधना गर्नुहोस् दिन अनुकूल भन्ने देखिन्छ। धनु राशि, धनु राशि हुनेहरुका लागि आज तपाईको स्वास्थ्यमा केही गडबडी हुन सक्नेछ। बुद्धा मामिलाको झमेलाले पनि तपाईले सताउने देखिन्छ। घर परिवारबाट तपाईले राम्रैसँग सन्तुष्टि छ, तर तपाई भित्रभित्र के चित्त नबुझ्या के नपुगेको हो त्यतिकै पनि तपाई अलिकति चिन्तित जस्तो देखिने देखिन्छ आज। साथसाथै यात्राबाट भने केही राम्रै उपलब्धि हासिल गर्ने देखिन्छ, व्यापार मध्यम खालको रहेको छ। मकर राशि, मकर राशि हुनेहरुका लागि आज विशेष गरी पराक्रममा केही कमी आउनेछ, नसाको समस्याले दुःख दिनेछ, आफूले काम गरे अनुसारको अलिकति जसमा पनि कमी हुनेछ, शत्रुहरू प्रशस्त बढेर जानेछन्, तपाईँलाई विभिन्न प्रकारका आरोप प्रत्यारोप पनि लाग्न सक्छ, धेरै दुःख गर्नुपर्नेछ, दुःख गरे अनुसारको फलमा पनि केही कमी हुनेछ। तसर्थ यी सबैबाट राम्रो होस् भन्नका लागि तपाईँले ओम गम गणपतये नमः यो मन्त्र जप गर्नुहोस्, साथसाथै गणेशजीको आराधना पनि गर्नुहोस्, दिन अनुकूल बन्नेमा कुनै शंका रहँदैन। कुम्भ राशि, कुम्भ राशि हुनेहरुका लागि आज विशेष गरी घर जग्गा जोड्ने योग राम्रो देखिन्छ, रोजगारको अवस्था पनि राम्रो रहेको छ, पठन पाठन भने मध्यम खालको देखिन्छ, आज मिष्टान्न भोजनको राम्रो योग रहेको छ, वस्त्र आभूषणहरू जोड्ने अनि नयाँ कुलकुटुम्ब जोड्ने दिनको रूपमा पनि आजको दिनलाई लिन सकिन्छ दर्शकबिन्दु। र अन्तिम मीन राशि, मीन राशि हुनेहरुका लागि आज विद्याको क्षेत्र राम्रो रहेको छ, शत्रुहरू परास्त हुनेछन्, दाम्पत्य जीवन अत्यन्त सुमधुर रहनेछ, बोलीको पनि राम्रो प्रभाव पर्नेछ, पितृहरूको आशीर्वाद तपाईँलाई मिल्ने दिनको रूपमा पनि आजको दिनलाई लिन सकिन्छ दर्शकबिन्दु। तपाईँबाट आज नयाँ कामको सुरुवात पनि हुने देखिन्छ दर्शकबिन्दु। कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ, कुनै विशेष सल्लाह अथवा केही सुझाव अथवा तपाईँले आफ्नो जन्मकुण्डलीको बारेमा विशेष केही जिज्ञासा छ, केही जान्ने इच्छा छ, के होला कसो होला भन्ने चाहिँ तपाईँलाई मनमा खुल्दुली लागिरहेको छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर विशेष लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्, भोलि फेरि यसै समय यहाँहरूको टेलिभिजन क्षेत्र अगाडि उपस्थित हुने नै छौँ। जय होस्।